नमस्कार मेरो प्रिय महोदय, आज म लक्षण शास्त्रका कुरा गर्न आइपुगेको छु। सामुद्रिक शास्त्रमा बताएका कुरा तपाईँलाई सेयर गर्नेछु। मान्छेको ओठ हेरेर पनि मान्छे चिन्न सकिन्छ, होइन? मान्छे कस्तो आनी, कस्तो बानी, कस्तो स्वभाव, कस्तो चरित्र र कस्तो भाग्यको हुन्छ त, होइन? त्यो जान्नका लागि उसको ओठको बनावट हेरेर पनि जान्न सकिन्छ। यो मैले भनेको कुरा होइन, है, यो लक्षण शास्त्रमा बताइएको कुरा मैले तपाईँलाई सेयर गर्दैछु। मानिस शरीरका जुन विभिन्न अङ्गहरू हुन्छन् नि मानिसका, बाह्य अङ्गमध्ये ओठलाई अर्को एउटा महत्त्वपूर्ण र संवेदनशील अङ्ग मान्छौँ हामी, होइन? अनुहारको गहना भन्नु नै ओठ हो। ओठको माध्यमबाट उसले सुख दुःखका भावहरू एक अर्कोसँग प्रकट गर्न सक्छ। बोली र मुस्कानको उद्गम स्थल नै ओठ भएको कारणले यसको महत्त्व आफ्नै छ। तसर्थ ओठको बनावटको आधारमा मानिसमा के कस्तो गुण निहित छ, के कस्तो अवगुण निहित हुन्छ, त्यसबारे हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ, है। ओठको रङको आधारमा, बनावटको आधारमा विभिन्न तरिकाबाट लक्षण शास्त्रमा बताएको कुरा तपाईँलाई सेयर गर्छु। एकछिन धैर्य धारण गरिदिन मैले तपाईँलाई अनुरोध गर्छु, है। जसको ओठ रातो छ, अब फेरि यो जन्मजातको कुरा गर्दैछु, अहिले त विभिन्न कृत्रिम प्रविधिबाट, होइन, शरीरको विभिन्न अङ्गहरू अथवा शरीरलाई पनि डेन्ट पेन गर्ने चलन छ नि, यो प्रकृतिबद्ध कुरा हो, है। जसको ओठ चाहिँ लाली लगाए जस्तो हुन्छ नि, कसै कसैको ओठ हेर्दाखेरि, होइन, पुरुषको पनि ओठ रातो, होइन, हुन्छ नि, महिलाहरूको पनि लाली नलगाउँदा पनि, होइन, कुनै त्यस्तो प्रोडक्ट, ब्युटी प्रोडक्ट युज नगर्दाखेरि पनि रातो ओठ भएका मान्छेहरू हुन्छन् नि, हो, यो रातो ओठ भएका मान्छे स्वभावैले मृदुभाषी, पहिलो कुरा, दोस्रो मिलनसार, होइन, तेस्रो शारीरिक रूपमा स्वस्थ भन्ने जनाउँछ। तिनवटा कुरा र दुर्व्यसनबाट टाढा रहन रुचाउने भन्छ अरूको कुरा। र यस्ता मानिस जसको ओठ रातो, प्रकृतिबद्ध रूपमै रातो ओठ भएका मान्छेहरूको जीवन सुखमय तरिकाले बित्छ र उच्च महत्त्वाकाङ्क्षी स्वभावका यिनीहरू जीवनका हरेक क्रियाकलापमा प्राय सफल सिद्ध हुन्छन् अरूहरूको तुलनामा भनेर लक्षण शास्त्रले बताएको छ। नम्बर एक। अब नम्बर दुई, यदि तपाईँको ओठ गुलाबी छ भने, यदि कोही कसैको ओठ गुलाबी छ भने, गुलाबी ओठ भएका मानिस सुन्दर र आकर्षक त हुन्छन् नै देख्नमा, होइन, त्यो गुलाबी ओठले मानिसलाई सुन्दर र आकर्षक देखाउनमा सहयोग त गरि नै राख्छ, त्यो सँगसँगै व्यवहारमा कुशल र स्नेहशील हुन्छन् भन्छ लक्षण शास्त्रले। यदि माथिल्लो ओठ तल्लो ओठको तुलनामा धेरै गुलाबी छ भने त्यस्ता मानिस विशेष रूपले, होइन, हरेक काममा सफल र सम्मानित हुन्छ भन्छ। तल्लो ओठ चाहिँ गुलाबी भएका मानिसहरू कर्मयोगी र परिश्रमी हुने कुराको सङ्केत लक्षण शास्त्रले बताएको छ। मेरो प्रिय महोदय, ध्यान दिनुहोस्, फेरि यसमा गाली गलौज गर्नुपर्ने, रिसाउनु पर्ने, क्रोधित हुनुपर्ने, होइन, विज्ञानका कुरा गर्नुपर्ने, एक्काइसौँ शताब्दीका कुरा गर्नुपर्ने केही छैन जस्तो लाग्छ मलाई। यो लक्षण शास्त्रले बताएको कुरा हो, यो असाध्यै पुरानो शास्त्र पनि हो, होइन। आउनुहोस् अब बाँकी कुरा गरौँ। तेस्रो, चिल्लो ओठ हुने मान्छेहरू कस्ता हुन्छन् त, होइन, ठिक्क आकारको चिल्लो ओठ भएका मानिसहरू धन सम्पत्तिले पूर्ण हुन्छन्, होइन, कसैको ओठ एकदम खस्रो हुन्छ, कसैको चिल्लो ओठ हुन्छ नि, है, विशेष गरी चिल्लो ओठ भएका मानिस धन सम्पत्तिले पूर्ण हुन्छन् र विशेष गरी सुख भोगी, भौतिक सुख साधनका असाध्यै भोगी हुन्छन्, है। पातलो र चिल्लो ओठ भएका मानिस चाहिँ रहस्यवादी प्रकृतिका हुन्छन् फेरि, है, ठिक्कको ओठ छ, चिल्लो छ भने धन सम्पत्तिले पूर्ण, सुखका भोगी भए, र ओठ पातलो छ तर चिल्लो छ भने चाहिँ यसले चाहिँ अलिकति रहस्यात्मक स्वभावका, रहस्यवादी प्रवृत्तिका हुन्छन् भन्ने कुराको सङ्केत गर्छ। यिनीहरूको मनमा एउटा के कुरा हुन्छ भने, ओठले अरू मनमा एउटा कुरा हुन्छ, अर्को कुरा चाहिँ ओठले बोलिरहेको हुन्छ कि, बाहिर र भित्र अलिकति फरक हुन्छ। यो पातलो र चिल्लो ओठ हुने मान्छेहरूमा यस्तो स्वभाव हुन्छ, यिनीहरूको भित्री मन बुझ्न अलिकति गाह्रो हुन्छ भनिन्छ, है। मनका अलिकति कपटी कपटी हुन् कि जस्तो कुराको सङ्केत गरेको छ। आफ्ना मनका कुराहरू कसैलाई सहजै नबताउने कुराको सङ्केत हो यो। फेरि यसलाई धेरै नेगेटिभिटी जोडेर हेर्न जरुरी छैन। अहिलेको समयमा त त्यस्तै आफ्ना कुराहरू सेयर नगर्ने मान्छे नै सक्सेस हुन्छ नि, होइन र। अब आउनुहोस् कालो ओठका कुरा गरौँ। शरीरको रङभन्दा,
है शरीरको रङभन्दा हल्का कालो ओठ भएका मान्छेहरू दुर्व्यसनमा लिप्त हुन्छन्, उनीहरू कुनै न कुनै कुरामा होइन कुनै न कुनै कुराको लतमा लिप्त हुन्छन्, अलिकति सामान्यभन्दा अलिकति क्रूर र दम्भी स्वभावका हुन्छन् यिनीहरू। यिनीहरू झुट बोल्नमा माहिर हुन्छन्, विशेष गरी काला ओठ भएका मान्छेहरू बढी झुट बोल्छन्, वाक चतुर्य बोल्नमा यिनीहरू सिपालु हुन्छन् है। यिनीहरूको बोल्ने कला नै यिनीहरूको सिप हो होइन, यिनीहरूको खुबी हो। यस्ता ओठ भएका मानिस शारीरिक दुर्बलताका साथै रोगले ग्रस्त हुन्छन्, विशेष गरी कालो ओठ भएका मान्छेहरूको स्वास्थ्यमा चाहिँ बेला बेलामा समस्या आइराख्ने होइन, अलिकति थोरै चिसो भयो भने पनि रुगाखोकी लगाइहाल्ने, निमोनिया भइहाल्ने, अलि बढी गर्मी भयो भने सहन नसक्ने, यस्तो खालको स्वभाव होइन यिनीहरूमा हुन्छ। आउनुहोस् निलो ओठ हुनेहरू कस्ता हुन्छन्, फेरि निलो ओठ पनि हुन्छ र भन्नु होला, हुन्छ नि। निलो ओठ भएका मानिसहरू प्राय अलिकति दुर्लभ चाहिँ हुन्छन्, वास्तविक रूपमा ओठ त निलो हुँदैन, तर झट्ट हेर्दा त्यस्तो निलो देखिने हो कि। यस्तो झट्ट हेर्दा निलो ओठ लाग्ने मान्छेहरू कस्ता हुन्छन् भन्दा, ती विशेष विशेषताविहीन हुन्छन् भनिन्छ है। कुनै पनि विशेषता नै नभएका हुन्छन् र कहिलेकाहीँ विषालु जनावरको टोकाइबाट अथवा विष सेवनले पनि ओठ निलो हुनसक्छ, र थोरै मात्र न्यून मात्रै यस्तो निलो ओठ देखिने मान्छेहरूमा कुनै पनि प्रकारको विशेषता हुँदैन भनेको छ। अब आउनुहोस् पहेँलो रङका ओठ हुनेहरू कस्ता हुन्छन्। शारीरिक एवं मानसिक रूपले दुर्बल मानिसको ओठ पहेँलो हुन्छ, शरीरमा रगतको कमी हुँदा पनि ओठ पहेँलो हुन्छ। ओठ पहेँलो भएमा कुनै न कुनै रोगले ग्रस्त भएको बुझ्नुपर्छ होइन। मुख्यतया जन्डिस, कमल पित्तल लगायतका रोगहरू लागेमा पनि ओठ पहेँलो देखिन्छ, विशेष गरी ओठ लगायत शरीरका विभिन्न अङ्ग, सबै अङ्ग नै पहेँलो देखिन्छ बिस्तारै। समयमै उपचार गरिएन भने पहिले पहिले पहेँलो रोग लागेर भन्न चिनिन्थ्यो नि, पहेँले रोग भनिन्थ्यो नि पहिले, अब अहिले जन्डिसले ज्यान लान सक्छ कि मेरो प्रिय महोदय। त्यस कारण होइन ओठ पहेँलो छ, शरीर पहेँलो छ भने चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ है। अब बाँकी कुरा गरौँ, माथिल्लो ओठको बनावटको आधारमा अब कुरा गरौँ है त। माथिल्लो ओठ सानो छ ओठको तुलनामा, दुईवटा ओठको तुलनामा माथिल्लो ओठ सानो छ भने कस्ता हुन्छन् त भन्दाखेरि, अलिकति यस्ता मान्छेहरू असंयमी, संयमता देखाउन नसक्ने कि, अलिकति विवेक प्रयोग गर्न नसक्ने, आवेशमा निर्णय गरिहाल्ने, अलिकति चाप्लुसी प्रवृत्तिका हुन्छन् होइन। सामान्यभन्दा माथिल्लो ओठ, तल्लो ओठ सानो, माथिल्लो ओठको तुलनामा तल्लो ओठ सानो हुने मान्छेहरूको कुरा है यो है। दुईवटा ओठमध्ये होइन जुन हुनुपर्ने हो, माथिल्लो ओठभन्दा तल्लो ओठ साना भएका मान्छेहरू। अब त्यसै गरी अलिकति लत्रिएको, झुकेको प्रकारको ओठ पनि हुन्छ नि, माथिल्लो ओठ तलतिर झुकेको होइन, यो ओठ अलिकति तल झुकेको जस्तो लाग्ने खालका ओठ भएका मानिसहरू अलि बढी सन्तोषी, अलि बढी विवेकी, उनीहरू सहनशील पनि, सफल पनि, र मान्छेहरू जीवनमा सम्झौता पनि गर्नुपर्छ, कहिलेकाहीँ आफ्नो परिस्थितिअनुसार सम्झौता गर्न सक्ने, यस्ता खालका हुन्छन् यो झुकेका ओठ भएका मान्छेहरू। अब माथिल्लो ओठभन्दा तल्लो ओठ पातलो हुने मान्छेलाई चाहिँ अलिकति संयमताको कमी हुने कुराको सङ्केत भयो, मनमा कुरा राख्न नसक्ने, अलिकति चाप्लुसी प्रवृत्तिको कुरा भयो भने, ठिक उल्टो फेरि यो माथिल्लो ओठ अलि ठुलो, अलि विशेष गरी ठुलोभन्दा पनि झुकेको, लत्रिएको ओठलाई चाहिँ यो कुराको सङ्केत गर्यो। अब यो कटे फटेको ओठ भनिन्छ नि, जुन मानिसको ओठ कटे फटेको हुन्छ नि होइन, विभिन्न ठाउँमा काटिएको जस्तो होइन, छुट्टिएको के विभिन्न ठाउँमा जन्मजात रूपमा, यस्तो ओठ होइन, अलिकति रुखो टाइपको ओठ हुन्छ नि हो, यस्ता मानिसहरू चाहिँ अलिकति जिन्दगीभरि दुःख गरिराख्नुपर्ने होइन, अलि बढी अल्छी स्वभावको, अलि बढी निर्धन र हमेसा उदास भइराख्ने खालको कुराको सङ्केत गर्छ यस्तो ओठ हुनुलाई। छुट्टेको हुन्छ नि, यहाँनिर छुट्टेको, यहाँनिर छुट्टेको, होइन यस्तो ओठको कुरा। अब जसको ओठ अलिकति मोटो छ, तल्लो ओठको तुलनामा माथिल्लो ओठ मोटो छ भने यिनीहरू अलिकति बोलीको प्रभाव राख्न सक्ने है, मान्छेहरूलाई आफ्नो फाइदाका लागि होइन, मान्छेहरूलाई आफूतर्फ आकर्षित गर्न सक्ने र परि आयो भने उनीहरूलाई होइन फसाइदिन सक्ने खालको, भनेको उनीहरूले चाहे भने मान्छेलाई आफ्नो हातमा लिन पनि सक्ने र धोका दिन पनि सक्ने खालका, र अलि बढी निष्ठुरी र अलिकति बढी क्रोधी स्वभावको सङ्केत गर्दछ यस्तो ओठले है। अब अर्को ओठको कुरा, अर्को सिधा ओठ भनिन्छ नि, सिधा र लाम्चो ओठ भनिन्छ होइन,
कस्तो भन्ने यसलाई, सिधा खालको कि, लत्रेको पनि छैन, सिधा छ। यस्तो ओठ भएका मानिसहरू चाहिँ बुद्धिमान हुन्छन्, विवेकी हुन्छन्, व्यवहारमा कुशल हुन्छन्, कुनै पनि काम धैर्यतापूर्वक गर्न सक्छन्, मितव्ययी हुन्छन्, मृदुभाषी हुन्छन्, परोपकारी हुन्छन् होइन भन्ने कुराको सङ्केत गर्दछ। अब सामान्यभन्दा ठुलो ओठ भएका मान्छेहरू कस्तो हुन्छन् त? सामान्यभन्दा ठुलो ओठ भने मानिसहरू अलि बढी मानसिक रूपमा चिन्ताग्रस्त हुने कि, अलिकति मनमा कुरा खेलाइराख्ने, जति बेला पनि चिन्तित भइराख्ने, अलि बढी लालची पनि होइन तर सहनशील भने हुन्छ यिनीहरू। लक्षण शास्त्र यही भन्छ। अब कुरा गरौँ उठेको ओठ हुने मान्छेहरू कस्ता हुन्छन् त? माथिल्लो ओठ माथितिर फर्किएको होइन, यो ओठ अलिकति माथितर्फ फर्किएको छ भने यस्तो प्रतीत हुन्छ भने, यस्तो लाग्छ भने होइन, विशेष गरी अलिकति दाँत बाहिर गएको र बाहिर आए जस्तो लाग्ने र ओठ चाहिँ माथितिर गए जस्तो हुने भान हुन्छ नि जुन ओठ हेर्दाखेरि, त्यस्ता मानिसहरू धन सम्पत्ति जोड्नका लागि होइन आफ्ना लागि धन सम्पत्ति कमाउनका लागि बहुत जानेका, कम खर्च गर्ने होइन र आफूहरू कमाएको धन सजिलै बचाउन सक्ने र आफ्नो उद्देश्यमा सजिलै पुग्न सक्ने खालका हुन्छन् भन्ने कुराको सङ्केत गर्दछ यस्तो ओठले है। त्यसै गरी अर्को, अब तल्लो ओठको बनावटको आधारमा कुरा गरौँ। अब तल्लो ओठ है, माथिल्लो ओठको आधारमा कुरा गरौँ हामीले भने, अब तल्लो ओठको आधारमा, अब यो ओठको कुरा गरौँ, माथिल्लो ओठको तुलनामा तल्लो ओठ यदि मोटो छ भने है, अलिकति भद्दा जस्तो लाग्ने खालको छ भने, विशेष गरी यसले चाहिँ अलिकति कामुक स्वभावको, अलिकति भोगी प्रवृत्तिको भन्ने जनाउँछ है। हरेक क्षण सुख भोग चाहने, रसिला र चिप्ला कुरा गर्न माहिर हुन्छन् होइन, भनेको मान्छेहरूलाई आफ्नो बोलीले वशमा राख्न सक्ने खालका हुन्छन् यिनीहरू। अब माथिल्लो ओठको जुन हिसाबले पातलो ओठ भएका, तल्लो ओठ पातलो भएका मान्छेहरू, माथिल्लो ओठको तुलनामा तल्लो ओठ यदि पातलो छ भने, सही ढङ्गले जीवनमा नियमपूर्वक काम गर्न नजान्ने, नियमपूर्वक काम गर्दैनन्, हरेक ठाउँमा नियम तोड्ने, रुल तोड्ने खालका हुन्छन् यिनीहरू। अलि बढी चिडचिडापन बढी हुन्छ यिनीहरूमा, अलि चाँडो उत्तेजित भइहाल्छन् यिनीहरू है। र यस्ता मानिसहरू अलिकति विश्वास गर्न लायक किन हुँदैन भने, यिनीहरू चाँडै रिसाइहाल्ने, चाँडै चिडचिडाउने होइन, उत्तेजित भइहाल्ने, आवेशमा आइहाल्ने हुने कारणले गर्दाखेरि यिनीहरू अलिकति यिनीहरूबाट धोका हुनसक्छ भन्ने कुराको सङ्केत गर्दछ होइन प्रकृतिबद्ध रूपमा हुने यस्तो ओठ। अब लामो ओठ हुने मान्छेहरू कस्तो, माथिल्लो ओठको तुलनामा तल्लो ओठ लामो छ भने होइन, सिधा र लामो छ भने यसले चाहिँ अलिकति जीवनमा धन पैसाका लागि धेरै दुःख गर्नुपर्ने, मानसिक रूपले अलि बढी कमजोर दुर्बल हुन्छ भनिन्छ, शारीरिक रूपमा कमजोर हुने कुराको सङ्केत गर्दछ। अब माथिल्लो ओठको तुलनामा तल्लो ओठ झुकेको छ भने, हल्का तलतिर झुकेको प्रतीत हुन्छ भने, त्यस्तो मान्छे अलि बढी लोभी हुन्छ। यो ओठ तल्लो ओठ अलि तल तल झुके जस्तो फिल हुन्छ, देखिन्छ त्यस्तो भने, त्यसले चाहिँ अलिकति लोभी, लालची र द्रुत प्रवृत्तिको हुन्छ भन्ने कुराको सङ्केत गर्छ। भनेको भौतिक साधन स्रोतका लागि, धन पैसाका लागि उसले जस्तो सुकै काम गर्न पनि अगाडि बढ्न सक्छ, उसमा साहस, आँट, हिम्मत पनि हुन्छ है, र ऊ हरेक कामका लागि अगाडि सर्न सक्छ। अब माथिल्लो ओठको तुलनामा तल्लो ओठ कटे फटेको छ भने, यसले चाहिँ रुखोपन, विशेष गरी उनीहरूको जीवन अलि बढी कलहपूर्ण होइन, जीवन चाहिँ बढी मान्छेहरूसँग विवाद भइरहने, विवादमा आइराख्ने, स्थिर स्वभाव नभएको हुने, स्वभावमा पनि परिवर्तन आउने कुराको सङ्केत, विशेष गरी यिनीहरूलाई जीवनमा चाहिँ विभिन्न पटक, धेरै पटक जीवनमा अपहेलित हुनुपर्ने परिस्थिति पनि नआउला भन्न सकिन्न भनेर लक्षण शास्त्रले बताएको छ। ओठको बनावटको आधारमा लक्षण शास्त्रले बताएको कुरा मैले सेयर गरेको हुँ फेरि होइन, यो कुरालाई चाहिँ कोही कसैले 30 सेकेन्डको 1 मिनटको भिडियो काटेर टिकटकमा हालेर यसलाई गलत रूपमा प्रयोग गरेर गाली खुवाउने काम चाहिँ मलाई नगर्नुहोला। मैले कुनै पनि स्वार्थ, कुनै पनि क्लेश होइन नराखिकन मैले लक्षण शास्त्रमा बताइएको, सामुद्रिक शास्त्रमा बताइएको सन्दर्भ तपाईँका लागि सेयर गरेको हुँ। बस मन पऱ्यो भने भिडियो सेयर गरिदिनुहोला होइन, कुनै गुनासो मनसो भए सभ्य भाषामा कमेन्टमा आफ्ना कुराहरू लेखिदिनुहोला। तपाईँलाई बाँकी कुराहरू जान्न मन छ भने लक्षण शास्त्र खोजेर ल्याएर, सामुद्रिक शास्त्र ल्याएर तपाईँले पढ्न पनि सक्नुहुनेछ। अहिले बिदा चाहन्छु, जय होस्।